सधैँजसो आज पनि म तपाईँहरूको माझमा हिब्रो ल्याङ्ग्वेजको क्लास लिएर आएको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। हामी आज अङ्क इङ्ग्लिसमा भन्नुपर्दा नम्बर्स, हिब्रोमा भन्नुपर्दा मिसपार अथवा मिसपरिम, होइन, यिनीहरूको बारेमा कुरा गर्न जाँदैछौँ। सुरु गरौँ है त। म हजुरहरूलाई फर्स्टमा नेपालीमा भन्दैछु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म हजुरहरूलाई हिब्रोमा भन्न जाँदैछु है। ध्यान दिएर सुन्नुहोला। अब जेरोलाई हामीले जेरो नै भनौँ, होइन, इङ्ग्लिस नेपालीजीमा पनि, होइन, अब नेपालीमा शून्य भनिन्छ, तर पनि मैले अब जेरोबाटै स्टार्ट गरेँ। जेरो, जेरो हिब्रोमा भन्नुपर्दा एफएस, एक इङ्ग्लिसमा भन्नुपर्दा वान, हिब्रोमा भन्नुपर्दा एक हात, दुई इङ्ग्लिसमा भन्नुपर्दा इस टाइम, हिब्रोमा भन्नु इङ्ग्लिसमा भन्नुपर्दा टू, हिब्रोमा भन्नुपर्दा इस टाइम, तिन इङ्ग्लिसमा भन्नुपर्दा थ्री, हिब्रोमा भन्नुपर्दा सलोस, चार इङ्ग्लिसमा भन्नुपर्दा फोर, हिब्रोमा भन्नुपर्दा आर्बा, पाँच इङ्ग्लिसमा भन्नुपर्दा फाइभ, हिब्रोमा भन्नुपर्दा खमेश, छ इङ्ग्लिसमा भन्नुपर्दा सिक्स, हिब्रोमा भन्नुपर्दा सेस, सात इङ्ग्लिसमा भन्नुपर्दा सेभेन, हिब्रोमा भन्नुपर्दा सेवा, सेवा, आठ इङ्ग्लिसमा भन्नुपर्दा एट, हिब्रोमा भन्नुपर्दा इस्मोने, इस्मोने, नौ इङ्ग्लिसमा भन्नुपर्दा नाइन, हिब्रोमा भन्नुपर्दा तेइसा, तेइसा, दस इङ्ग्लिसमा भन्नुपर्दा टेन, हिब्रोमा भन्नुपर्दा एसर, एसर, एघार इङ्ग्लिसमा भन्नुपर्दा लावेन, हिब्रोमा भन्नुपर्दा एखातेस्रे, एखातेस्रे, बाह्र इङ्ग्लिसमा भन्नुपर्दा इस्टाइम, हिब्रोमा भन्नुपर्दा इस्टाइम एस्रे, इस्टाइम एस्रे, तेह्र इङ्ग्लिसमा भन्नुपर्दा थर्टिन, हिब्रोमा भन्नुपर्दा सलोस एस्रे, सलोस एस्रे, चौध इङ्ग्लिसमा भन्नुपर्दा आर्बा, हिब्रोमा भन्नुपर् सरी चौध इङ्ग्लिसमा भन्नुपर्दा फोर्टिन, हिब्रोमा भन्नुपर्दा आर्बा एस्रे, पन्ध्र इङ्ग्लिसमा भन्नुपर्दा फिफ्टिन, हिब्रोमा भन्नुपर्दा खमेश एस्रे, सोह्र इङ्ग्लिसमा भन्नुपर्दा सिक्सटिन, हिब्रोमा भन्नुपर्दा सेस एस्रे, सत्र इङ्ग्लिसमा भन्नुपर्दा सेभेन्टिन, हिब्रोमा भन्नुपर्दा सेवा एस्रे, अठार इङ्ग्लिसमा भन्नुपर्दा एटिन, हिब्रोमा भन्नुपर्दा इस्मोना एस्रे, इस्मोना एस्रे, उन्नाइस इङ्ग्लिसमा भन्नुपर्दा नाइन्टिन, हिब्रोमा भन्नुपर्दा साएस्रे, साएस्रे, एस ट्वेन्टी बिस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी, हिब्रोमा भन्नुपर्दा एस्रिम, ट्वेन्टीलाई एस्रिम। अर्को रहेको छ एक्काइस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी वान, हिब्रोमा भन्नुपर्दा एस्रिम बेखात, बाइस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी टू, हिब्रोमा भन्नुपर्दा एस्रिम बेस्टाइम, एस्रिम बेस्टाइम, तेइस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी थ्री, हिब्रोमा भन्नुपर्दा एस्रिम बे सलोस, एस्रिम बे सलोस, सलोस, चौबिस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी फोर, हिब्रोमा भन्नुपर्दा एस्रिम बे आर्बा, पच्चिस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी फाइभ, हिब्रोमा भन्नुपर्दा एस्रिम बे खमेश, छब्बिस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी सिक्स, हिब्रोमा भन्नुपर्दा एस्रिम बे सेस, सत्ताइस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी सेभेन, हिब्रोमा भन्नुपर्दा इस्रिम बे सेवा, अट्ठाइस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी एट, हिब्रोमा भन्नुपर्दा एस्रिम बे इस्मोने, उन्तिस इङ्ग्लिसमा भन्नुपर्दा ट्वेन्टी नाइन, हिब्रोमा भन्नुपर्दा एस्रिम बे तेइसा, सलोस सरी तिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी, हिब्रोमा भन्नुपर्दा सलोसिम, सलोसिम, एकतिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी वान, हिब्रोमा भन्नुपर्दा सलोसिम बेखात, बत्तिस इङ्ग्लिसमा भन्नुपर्दा इस टाइम, हिब्रोमा भन्नुपर्दा सलोसिम बे इस टाइम, तेत्तिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी थ्री, हिब्रोमा भन्नुपर्दा सलोसिम बे सलोस, चौतिस इङ्ग्लिसमा भन्नुपर्दाखेरि थर्टी फोर, हिब्रोमा भन्नुपर्दा सलोसिम बे आर्बा, पैँतिस इङ्ग्लिसमा भन्दाखेरि थर्टी फाइभ, हिब्रोमा भन्नुपर्दा सलोसिम बे खमेश, छत्तिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी सिक्स, हिब्रोमा भन्नुपर्दा सलोसिम बे शेष, थर्टी छत्तिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी सेभेन, हिब्रोमा भन्नुपर्दा सलोसिम बे सेवा, अडतिस इङ्ग्लिसमा भन्नुपर्दा थर्टी एट, हिब्रोमा भन्नुपर्दा सलोसिम बे इस्मोने,
39 इंग्लिशमा भन्नु पर्दा 39 हिब्रूमा भन्नु पर्दा 16 23 40 इंग्लिशमा भन्नु पर्दा 40 हिब्रूमा भन्नु पर्दा 40 41 इंग्लिशमा भन्नु पर्दा 41 हिब्रूमा भन्नु पर्दा 41 42 इंग्लिशमा भन्नु पर्दा 42 हिब्रूमा भन्नु पर्दा 42 43 इंग्लिशमा भन्नु पर्दा 43 हिब्रूमा भन्नु पर्दा 43 44 इंग्लिशमा भन्नु पर्दा 44 हिब्रूमा भन्नु पर्दा 44 45 इंग्लिशमा भन्नु पर्दा 45 हिब्रूमा भन्नु पर्दा 45 46 इंग्लिशमा भन्नु पर्दा 46 हिब्रूमा भन्नु पर्दा 46 47 इंग्लिशमा भन्नु पर्दा 47 हिब्रूमा भन्नु पर्दा 47 48 इंग्लिशमा भन्नु पर्दा 48 हिब्रूमा भन्नु पर्दा 48 49 हिब्रूमा भन्नु पर्दा 49 इंग्लिशमा भन्नु पर्दा 49 हिब्रूमा भन्नु पर्दा 43 50 इंग्लिशमा भन्नु पर्दा 50 हिब्रूमा भन्नु पर्दा 50 51 इंग्लिशमा भन्नु पर्दा 51 हिब्रूमा भन्नु पर्दा 51 52 इंग्लिशमा भन्नु पर्दा 42 हिब्रूमा भन्नु पर्दा 52 53 इंग्लिशमा भन्नु पर्दा 53 हिब्रूमा भन्नु पर्दा 53 54 इंग्लिशमा भन्नु पर्दा 54 हिब्रूमा भन्दा फेरि 54 55 इंग्लिशमा भन्नु पर्दा 55 हिब्रूमा भन्नु पर्दा 55 56 इंग्लिशमा भन्नु पर्दा 56 हिब्रूमा भन्नु पर्दा 47 इंग्लिशमा भन्नु पर्दा 47 हिब्रूमा भन्नु पर्दा 48 इंग्लिशमा भन्नु पर्दा 58 हिब्रूमा भन्नु पर्दा 59 इंग्लिशमा भन्नु पर्दा 59 हिब्रूमा भन्नु पर्दा 23 60 इंग्लिशमा भन्नु पर्दा 60 हिब्रूमा भन्नु पर्दा 61 इंग्लिशमा भन्नु पर्दा 61 हिब्रूमा भन्नु पर्दा 62 इंग्लिशमा भन्नु पर्दा 62 हिब्रूमा भन्नु पर्दा 63 इंग्लिशमा भन्नु पर्दा 63 हिब्रूमा भन्नु पर्दा 64 इंग्लिशमा भन्नु पर्दा 64 हिब्रूमा भन्नु पर्दा 65 इंग्लिशमा भन्नु पर्दा 65 हिब्रूमा भन्दा फेरि 66 इंग्लिशमा भन्नु पर्दा 66 हिब्रूमा भन्नु पर्दा 67 इंग्लिशमा भन्नु पर्दा 67 हिब्रूमा भन्नु पर्दा 68 इंग्लिशमा भन्नु पर्दा 68 हिब्रूमा भन्नु पर्दा 69 इंग्लिशमा भन्नु पर्दा 69 हिब्रूमा भन्नु पर्दा 73 सिबिम इंग्लिशमा भन्नु पर्दा 70 हिब्रूमा भन्नु पर्दा हिब्रूमा भन्न गइरहेको नेपालीमा भन्नु पर्यो फर्स्टमा 71 इंग्लिशमा भन्नु पर्दा 71 हिब्रूमा भन्नु पर्दा 72 इंग्लिशमा भन्नु पर्दा 72 हिब्रूमा भन्नु पर्दा 73 इंग्लिशमा भन्दा फेरि 73 हिब्रूमा भन्दा 74 इंग्लिशमा भन्दा 74 हिब्रूमा भन्दा 75 इंग्लिशमा भन्दा 75 हिब्रूमा भन्दा 76 इंग्लिशमा भन्दा 76 हिब्रूमा भन्दा 77 इंग्लिशमा भन्दा 77 हिब्रूमा भन्दा 78 इंग्लिशमा भन्दा 78 हिब्रूमा भन्दा 79 इंग्लिशमा भन्दा 79 हिब्रूमा भन्दा 23 80 इंग्लिशमा भन्दा 80 हिब्रूमा भन्दा 81 इंग्लिशमा भन्दा 81 हिब्रूमा भन्नु पर्दा 82 इंग्लिशमा भन्दा 82 हिब्रूमा भन्दा 83 इंग्लिशमा भन्दा 83 हिब्रूमा भन्दा 84 इंग्लिशमा भन्दा 84 हिब्रूमा भन्दा 85 इंग्लिशमा भन्दा 85 हिब्रूमा भन्दा 86 इंग्लिशमा भन्दा 86 हिब्रूमा भन्दा
शेष भने पछि छ शेष सतासी इंग्लिश भन्दा त 87 हिब्रम भन्दा स्मोनिम्बे सेवा 88 इंग्लिश भन्दा 88 हिब्रम भन्दा स्मोनिम्बे स्मोने 89 इंग्लिश भन्दा 89 हिब्रम भन्दा स्मोनिम्बे तेइसा 90 इंग्लिश भन्दा 90 हिब्रम भन्दा तिसिम तिसिम कन्फ्युजन भइहाल्छ बिच बिचमा भन्दै जाँदाखेरि 91 इङ्ग्लिसमा भन्दा 91 हिब्रोमा भन्दा तिसिम्बे खात 92 इङ्ग्लिसमा भन्दा 92 हिब्रोमा भन्दा तिसिम्बे स्टाइम 93 इङ्ग्लिसमा भन्दा 93 हिब्रोमा भन्दा तिसिम्बे सलोस 94 इङ्ग्लिसमा भन्दा 94 हिब्रोमा भन्दा तिसिम्बे आर्बा 95 इङ्ग्लिसमा भन्दा 95 हिब्रोमा भन्दा तिसिम्बे हमेस 96 इङ्ग्लिसमा भन्दा 96 हिब्रोमा भन्दा तिसिम्बे शेष 97 इङ्ग्लिसमा भन्दा 97 हिब्रोमा भन्दा तिसिम्बे सेवा 98 98 हिब्रोमा भन्दा तिसिम्बे स्मोने 99 99 हिब्रोमा भन्दा तिसिम्बे तेइसा 100 100 हिब्रोमा भन्दा मेया 100लाई मेया 100 अथवा 100लाई मेया 150 150 मेया वा खमेसिम अर्को रहेको छ 200 200 मताइम 300 300 सलोस मोद 400 400 आरबा मोद 500 500 खमेस मोद 550 550 खमेस मोद बगैची खमेस मोद खमेसिम भन्यौँ खमेस मोद भकैची हुँदैन कि खमेस मोद खमेसिम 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 खमेस मोद खमेसिम 600 600 शेष मोद 700 700 शिवा मोद 800 स्मोने मोद 800 800 स्मोने मोद हिब्रोमा 999 999 हिब्रोमा भन्नुपर्दा तेइसा मोद तिसिम्बे तेइसा तेइसा मोद तिसिम्बे तेइसा तेइसा मोद तिसिम्बे तेइसा 1000 1000 एलेफ 1000 1000 एलेफ 1000 1000 एलेफ 1000 1000 एलेफ 1500 1500 एलेफ खमेस मोद एलेफ खमेस मोद 2000 2000 अल्पाइम अल्पाइम 2200 2200 अल्पाइम बे मताइम अल्पाइम बे मताइम 3000 3000 3000 सोलोस एलोफिम 9000 9000 तेइसा एलोफिम 10000 10000 एसर एलोफिम 50000 खमेसिम 50000 50000 खमेसिम खमेसिम एलेफ 100000 100000 मेया एलेफ 200000 200000 200000 200000 मताइम एलेफ 300000 300000 सोलोस मोद एलेफ सोलोस मोद एलेफ 500000 500000 खमेस मोद एलेफ खमेस मोद एलेफ 10 million लाई मिलियन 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 10 million 10 million लाई मिलियन मिलियन भनेर भन्ने गरिन्छ है हवस् त धन्यवाद आजको क्लासलाई हामी यतिमै टुङ्गाउँदैछौँ आजको क्लासमा मैले तपाईँहरूलाई अङ्क यानि कि हिब्रो भन्नुपर्दा मिसपार हिब्रो ल्याङ्ग्वेज हिब्रो भाषाको कसरी भन्ने हिब्रो भाषामा कसरी भन्ने यिनीहरूलाई भन्ने बारे पढाएको छु आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला
हजुरहरूलाई कुनै पनि कुराको क्वेसन गर्नुपर्ने भएदेखि होइन हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको यो हिब्रो क्लासमा मैले तपाईँहरूलाई हिब्रोको 30 वर्ड्सहरू 30 वटा शब्दहरू जहाँ चाहिँ म तपाईँहरूलाई नेपालीमा भन्न जाँदैछु र त्यसको अन्तिममा भने मैले हजुरहरूलाई शब्दहरू मिलाएर सेन्टेन्स बनाउने पनि कोसिस गरेको छु। आशा गर्दछु मैले पढाएको अथवा सुनाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ अथवा बुझ्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। म फर्स्टमा हजुरहरूलाई सधैँ जसो नेपालीमा भन्न जाँदैछु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म हजुरहरूलाई हिब्रोमा भन्छु। मनपर्छ आई लाइक, हिब्रोमा भन्नुपर्दा अनि ओहेबेत। मन पर्दैन डन्ट लाइक, हिब्रोमा भन्नुपर्दा लो ओहेबेत। हिजो एस्टरडे, हिब्रोमा भन्नुपर्दा एतमोल। आज टुडे, हिब्रोम भन्नुपर्दा हयोम। भोलि टुमोरो, हिब्रोमा भन्नुपर्दा मखार। हप्ता विक, हिब्रोमा भन्नुपर्दा सबुआ है। दिन डे, हिब्रोमा भन्नुपर्दा योम। आधा दिन हाफ डे, हिब्रोमा भन्नुपर्दा खेचियोम। रात्रि नाइट, हिब्रोमा भन्नुपर्दा लाइला। महिना मन्थ, हिब्रोमा भन्नुपर्दा खोदेश। साल इयर्स, हिब्रोमा भन्नुपर्दा सना। घडी क्लक, हिब्रोमा भन्नुपर्दा सवोन। एक घन्टा वान आवर, हिब्रोमा भन्नुपर्दा सा। आधी घन्टा हाफ एन आवर, हिब्रोमा भन्नुपर्दा खेचिसा। एकछिन स्नेहा, ए सेकेन्ड हिब्रोमा नेपालीमा भन्नुपर्दा, अब हिब्रोमा भन्नुपर्दा स्नेहा। सेकेन्डलाई हिब्रोमा स्नेहा भनिन्छ है, नेपालीमा मलाई त्यति राम्रोसँग याद भएन होइन, मैले त्यही भएर यहाँनिर इङ्ग्लिसमा भनेको छु। त्यसपछि मैले हजुरलाई इङ्ग्लिसमा भनेर अनि एकैचोटि हिब्रोमा भनेको छु है। स्नेहा सेकेन्ड, स्नेहा। मिनट दक्का, हिब्रोमा भन्नुपर्दा। भित्ते पात्रोलाई इङ्ग्लिसमा क्यालेन्डर, हिब्रोमा भन्नुपर्दा लुआक्सना। नमस्कारलाई इङ्ग्लिसमा भन्नुपर्दा हेलो नमस्कारै भनिदिउँ होइन, अब हिब्रोमा भन्नुपर्दा सलोम। राम्रोलाई इङ्ग्लिसमा गुड, हिब्रोमा भन्नुपर्दा तोव। नराम्रोलाई ब्याड, हिब्रोमा भन्नुपर्दा रा। नयाँ न्यू, हिब्रोमा भन्नुपर्दा खदास। पुरानो ओल्ड, हिब्रोमा भन्नुपर्दा एसान। चाँडो फास्ट, हिब्रोमा भन्नुपर्दा माहेर। ढिलो स्लो, हिब्रोमा भन्नुपर्दा ल्याथ। बलियो स्ट्रङ, हिब्रोमा भन्नुपर्दा खजाक। कमजोर विक, हिब्रोमा भन्नुपर्दा खलास। सजिलो इजी, हिब्रोमा भन्नुपर्दा काल। गाह्रो डिफिकल्ट, हिब्रोमा भन्नुपर्दा कसे। तातो हट, हिब्रोमा भन्नुपर्दा खम। चिसो कोल्ड, हिब्रोमा भन्नुपर्दा कार। मैले हजुरहरूलाई यहाँनिर 30 वटा शब्दहरू 30 वटा शब्दहरू चाहिँ वर्ड्स भनेको छु, हिब्रो वर्ड्सहरू होइन। अब यसमा म हजुरहरूलाई सेन्टेन्स बनाएर भन्न जाँदैछु है। सेन्टेन्स चाहिँ मैले हजुरहरूलाई मुखले मात्र भन्दैछु होइन, नेक्स्ट भिडियोहरूमा चाहिँ म हजुरहरूलाई लेखेर पनि भन्ने कोसिस गर्नेछु होइन। अब यहाँ हिब्रोमा भनौँ है त, मनपर्छ आई लाइक, अनि ओहेबेत। अब यो अनि ओहेबेतलाई मैले सेन्टेन्स बनाउन जाँदैछु है। जस्तै मैले भन्नु पऱ्यो, मलाई तिमी मनपर्छ होइन, मलाई राम मनपर्छ भनेर भन्दाखेरि अनि ओहेबेत राम, अनि ओहेबेत राम भयो है। अब अर्को रह्यो ओहेबेतको, मलाई हिब्रो बोल्न मनपर्छ। अब इङ्ग्लिसमा भन्नुपर्दा आई लाइक टु स्पिक हिब्रो भनेर भनिन्छ भनेदेखि, हिब्रोमा भन्नुपर्दा अनि ओहेबेत लेले द वेयर वैब्रित, अनि ओहेबेत ले द वेयर वैम्रित इब्रित, हिब्रोलाई इब्रित भन्छ है। मलाई मन पर्दैन डोन्ट लाइक है। अब लो ओहेबेतलाई भनौँ है त, आई डोन्ट लाइक
नन भेज भन्नु पऱ्यो है, मलाई मांसाहारी खानेकुरा मन पर्दैन, आई डोन्ट लाइक नन भेज आइटम भनेर भने है मैले अब. अनि लो हे विथ बसार, अनि लो हे विथ बसार, अनि लो हे विथ बसार, मांसाहारी माछा मासुलाई बसार भनेको है, बसार भनेर चाहिँ मैले भनेको. हिजो एस्टरडे, एस्टरडे हिब्रोमा भन्नुपर्दा एथमोल, म हिजो जेरुसलम गएको थिएँ, एस्टरडे आई वाज इन जेरुसलम भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रोमा कसरी भनिन्छ, म हिजो जेरुसलम गएको थिएँ भनेर भन्नु पऱ्यो भनेदेखि एथमोल, हिजोलाई एथमोल भनिन्छ, एथमोल अनि हैती ब यरुसलम, जेरुसलम र एरुसलम भनिन्छ. मैले अगाडिको एउटा सिरिजमा हजुरहरूलाई भनेको छु एरुसलम भनेर, त्यो वर्ड्सहरू त्यहाँनिर गएर पनि पढ्न सक्नुहुन्छ हजुरहरूले बुझ्नको लागि. हिजोलाई इङ्ग्लिसमा एस्टरडे, हिब्रोमा एथमोल, एथमोल अनि हैती व यरुसलम, हिजो म जेरुसलममा थिएँ, जेरुसलम गएको थिएँ भनेर भनेको. अब आज टुडे हयोम, हिब्रोम भन्दाखेरि हयोम, म आज स्कुल जान्छु भनेर भन्नु पऱ्यो भने हयोम अनि ओलेखेत ले बेतसेफर, स्कुललाई बेतसेफर भनिन्छ. हयोम अनि ओलेखेत ले बेतसेफर, टुडे आई विल गो टु स्कुल भनेर भनेको है बेतसेफर. हयोम टुमरो, भोलि टुमरो मखार, हिब्रोम भन्नुपर्दा सायद भोलि पानी पर्न सक्छ, सायद भोलि पानी पर्न सक्छ. अब मखारको बनाउनु जाँदै चाहिँ मैले भोलिको हुलाई, मेबी भनेको हुलाई, सायद भनेको हुलाई मखार ये गेसेम, हुलाई मखार ये गेसेम भनेर भने है. अर्को हप्ता विक सबु, हेभ अ नाइस विकेन्ड भनेर भन्नु पऱ्यो भनेदेखि सिए लखेम सबुआ तोभ, सिए लखेम सबुआ तोभ, सबुआ दिन, डे हिब्रम भन्नुपर्दा योम, हेभ अ नाइस डे भन्नु पऱ्यो भनेदेखि सिए लखेम योम तोभ, योम भनेको दिन, सिए लखेम योम तोभ, तोभ भनेको राम्रो है. आधा दिन हाफ डे, आज आधा दिन म काम गर्छु. हयोम अनि ओबेदेत खेचियोम, हयोम खेचियोम अनि ओबेदेत, हयोम खेचियोम अनि ओबेदेत भनेर बनाएँ मैले सेन्टेन्स. अर्को रह्यो रात्रि नाइट इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रोमा भन्नुपर्दा लाइला, म हिजो राति राम्रोसँग सुतिनँ भनेर भन्नु पऱ्यो भनेदेखि एथमोल अनि लो ए शान्ति तोभ बलाइला, एथमोल अनि लो ए शान्ति तोभ बलाइला, लाइला भयो है. महिना मन्थ हिब्रोम भन्नुपर्दा खोदेश, अर्को महिना मेरो छुट्टी छ, अर्को महिना मेरो छुट्टी छ भनेर भन्नु पऱ्यो भने खोदेश बा यसली खोफेस, खोदेश बा यसली खोफेस भनेर भनिन्छ. साललाई इङ्ग्लिसमा हिब्रो, हिब्रोमा सना, म अर्को वर्ष नेपाल जान्छु, म अर्को वर्ष नेपाल जान्छु भनेर भन्नु पऱ्यो भनेदेखि सना बा अनि ओलेखेत ले नेपाल, सना बा अनि ओलेखेत ले नेपाल भनेर भनेको है. घडी यानि कि क्लक, तिम्रो घडी कहाँ छ भनेर सोध्नु पऱ्यो भनेदेखि घडीलाई सवन भनिन्छ हिब्रोमा, एफो सवन सेलाख, एफो सवन सेलाख, एफो सवन सेलाख, एक घन्टा, म एक घन्टा अगाडि नै आइपुगेको भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रोमा सा भनिन्छ है घन्टालाई, एक घन्टालाई सा, घन्टा मात्र भनिदिउँ होइन सा आ, घन्टा मात्र भनिदिउँ यसलाई, घन्टालाई सा, म एक घन्टा अगाडि नै आइपुगेको भन्नु पऱ्यो भनेर भन्नु पऱ्यो भनेदेखि अनि हैती लिफ्ने सा, अनि हैती लिफ्ने सा, आधी घन्टा भनेर भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा हाफ एन आवर, हिब्रोमा खेचिसा, मैले तिमीलाई खेचिसा यानि कि
आधी घंटा पर्खिए भन्नुपर्यो भनेदेखि मैले तिमीलाई आधी घंटा पर्खिए भन्नुपर्यो भनेदेखि आनी खकिती लाख खेचिसा आनी खकिती लाख खेचिसा भन्नु भनिन्छ है। अब स्नेह सेकेन्डलाई है, सेकेन्ड भनेको हिब्रूमा स्नेह है, घडीको टाइमको मैले भन्दैछु। सेकेन्डलाई स्नेह हिब्रूमा भन्दाखेरि भनेदेखि म भर्खर केही सेकेन्ड अगाडि आइपुगेको भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा आनी है ती लिफ्ने कामा स्नेहत, आनी है ती लिफ्ने कामा स्नेहत भनेर भन्यो है प्लुरलमा। मिनेटलाई हिब्रूमा दक्का भनेर भनिन्छ, दक्का मिनेटलाई हिब्रूमा दक्का भनेर भन्ने गरिन्छ, दक्का आनी बाती लिफ्ने दक्का, म केही मिनट अगाडि आइपुगेको, आनी बाती लिफ्ने दक्का, म केही मिनट अगाडि आइपुगेको भनेर भनेको है। भित्ते पात्रो, तिमीले नयाँ भित्ते पात्रो किन्यौ भनेर भन्नु पऱ्यो भनेदेखि तिमीले नयाँ भित्ते पात्रो अथवा भित्ते पात्रो यो यो वर्षको लागि किन्यौ भनेर सोध्नु पऱ्यो भनेदेखि मा आता कनिता लुआख ले जे सना, आता कनिता लुआख ले सना खदासा पनि भन्न सकिन्छ नयाँ वर्षको होइन। नमस्कार ल हिब्रूमा तपाईँहरूलाई थाहा नै छ सलम भनेर भन्ने गरिन्छ, सलम नाइमी ओद भनेको चाहिँ नमस्कार नाइस टु सी यु भनेर भनेको है। राम्रोलाई इङ्ग्लिसमा तोप भनिन्छ भनेदेखि हिब्रूमा ए राम्रोलाई इङ्ग्लिसमा गुड भनिन्छ भनेदेखि हिब्रूमा तोप भनेर भनिन्छ है। अब तोपको पनि मैले सेन्टेन्स बनाउनु जाँदैछु, तोप इजरायलमा राम्रो काम गरेर बस, इजरायलमा राम्रो काम गरेर बस, तब्दी तोप ब इजरायल बत्तिसवी, तब्दी बत्तिसवी तोप ब इजरायल, इजरायलमा राम्रो काम गरेर बस। अथवा अर्को पनि भन्न सक्छौँ हामी तोपलाई, तिमी राम्रो मान्छे हौ आत, तिमी राम्रो केटी मान्छे हौ भनेर भन्नु पऱ्यो भनेदेखि आत ईशा केटी मान्छेलाई आत ईशा तोबा, आत ईशा तोबा, तिमी नराम्रो केटी हौ भनेर भन्नु पऱ्यो अथवा तिमी नराम्रो केटा हौ भनेर भन्नु पऱ्यो भनेदेखि आत केटी मान्छेलाई आत भनिन्छ, आत ईशा रा, आत ईशा रा। अब त्यही कुरालाई केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि आता गेवेर रा अथवा आता बखुर रा केटा मान्छेलाई है त। अब अर्को रह्यो नयाँ, नयाँलाई इङ्ग्लिसमा न्युज भनेर भनिन्छ, न्यू भनेर भनिन्छ भनेदेखि सरी हिब्रूमा खदास भनेर भन्ने गरिन्छ, खदास। म इजरायलमा नयाँ हो, म इजरायलमा नयाँ हो, अनि खदास ब इजरायल, अनि खदास ब इजरायल, त्यसकारण मलाई हिब्रू आउँदैन, म इजरायलमा नयाँ हो त्यसकारण मलाई हिब्रू आउँदैन, अनि खदसा वा इजरायल बिग्लाला जे त्यसकारणलाई बिग्लाला जे, अनि लोयदात इब्रित कोलकाख तोभ त्यति राम्रोसँग आउँदैन भनेर भनेको। पुरानो, पुरानोलाई पुरानोलाई ओल्ड भनिन्छ भनेदेखि हिब्रूमा एसान, मलाई पुरानो गीतहरू म्युजिकहरू सुन्न मनपर्छ भनेर भन्नु पऱ्यो भने आनी ओहेवेत ले लिस्मुआ म्युजिका एसनिम, आनी ओहेवेत ले लिस्मुआ म्युजिका एसनिम, र एसान भनेर पनि भन्न सकिन्छ, मलाई पुरानो घरमा जानु छ भनेर भन्नु पऱ्यो भने आनी चरिख ले लेखेत ले बाइत एसान, अनि चरिकले ले लेखेतले वाइत यसान भनेर भन्न सकिन्छ। चाँडो फास्ट इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा माहेर, माहेर। अब माहेरको कसरी बनाउने भनेदेखि मलाई छिटो छिटो तेलबिब जानु छ, तेलबिब भनेको चाहिँ यहाँको एकदम मेन सिटी है, मलाई छिटो छिटो तेलबिब जानु छ, अनि चरिख ले लेखेत माहेर ले तेलबिब, अनि चरिख ले लेखेत ले माहेरले तेलबिब, अनि चरिख ले लेखेत माहेरले तेलबिब भनेर भनेको है। छिटो छिटो खाऊ पनि भन्न सकिन्छ, तोखली माहेर माहेर, तोखली माहेर माहेर
ढिलोलाई स्लो हिब्रूमा भन्नुपर्दा ल्यात। तिमी बिस्तारै जान सक्छौ, तिमी बिस्तारै जान सक्छौलाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि आत, केटी मान्छेलाई भन्दैछु मैले, आत यो खोला ले लेखेत ल्यात ल्यात, आत यो खोला ले लेखेत ल्यात ल्यात भनेर भनिन्छ भने केटा मान्छेलाई भन्दाखेरि आता यो खोल ले लेख ल्यात ल्यात, आता यो खोल ले लेख ल्यात ल्यात भनेर भन्न सक्छौँ। बलियोलाई स्ट्रङ इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा खजाक। यो घर बलियो छ भनेर भन्नु पऱ्यो जे बाइत खजाक, तिमी बलियो रहेछौ आत खजका, तिमी बलियो छौ भन्दाखेरि आत खजका होइन। कमजोरलाई विक, विकलाई हिब्रूमा कसरी भनिन्छ भन्दै खलास। आई एम फिलिङ विक भन्नुपर्ने भयो भने अनि मर्गिसा खलासा, खलासा मैले प्रुभल बनाएँ, अनि मर्गिसा खलासा भनेर भने है। सजिलोलाई इजी भनिन्छ भनेदेखि हिब्रूमा काल, हिब्रूमा काल। मेरो काम धेरै सजिलो छ, मेरो काम धेरै सजिलो छ भनेर भन्नु पऱ्यो भनेदेखि माई वर्क इज सो इजी भनेर इङ्ग्लिसमा भनिन्छ भने हिब्रूमा चाहिँ यसली अबुदा मोतकाल, यसली अबुदा मोतकाल है। गाह्रो, मलाई नाच्न गाह्रो लाग्छ, कसैलीले लिर्कोत, मलाई नाच्न गाह्रो लाग्छ, कसैलीले लिर्कोत, मलाई हिब्रू भाषा धेरै गाह्रो लाग्छ। मलाई हिब्रू गाह्रो लाग्छ भनेर भन्नु पऱ्यो भनेदेखि अनि आई थिङ्क भन्दै होइन, आई थिङ्क कसे ले लिलमोद इब्रित, हिब्रो सिक्न गाह्रो हुन्छ भनेर भन्दै कसे ले लिलमोद इब्रित। अब अर्को रह्यो तातो, तातोलाई हट इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा खम। मलाई कफी एकदम तातो मनपर्छ, अनि ओहेबेत कफे मोत खम, अनि ओहेबेत लिस्तोत कफे मोत खममा, मलाई तातो कफी पिउन मनपर्छ, अनि ओहेबेतले लिस्तोत कफे मोत खम। चिसो, मलाई कोल्ड कफी एकदम मनपर्छ, अनि मोद ओहेबेत कफे कार, कार भनेको चिसो, अनि मोद ओहेबेत कफे कार, अनि मोद ओहेबेत कफे कार भनेर भन्न सक्छौँ। आजको यो सेसनमा मैले तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजमा रहेको घरभित्र प्रयोग हुने कुराहरू, जस्तै रुमभित्र प्रयोग हुने कुराहरू हुन्छ नि, किचनमा प्रयोग हुने कुराहरू, यस्तै कुराहरूलाई कसरी उच्चारण गर्न सकिन्छ, हिब्रूमा कसरी भनिन्छ त्यो शब्दहरूलाई, त्यो कुराबारेमा म हजुरहरूलाई भन्न जाँदैछु होइन। जस्तै मानौँ हामीले वाललाई हामीले हिब्रूमा के भनिन्छ, अब बालकोनीलाई हामीले हिब्रूमा के भन्न सक्छौँ, विन्डोलाई हामीले के भन्न सक्छौँ अथवा के भन्छौँ, फ्लोरलाई हामीले के भन्छौँ, बेडरुमलाई हामीले के भन्छौँ हिब्रूमा, त्यो सबै वर्ड्सहरू मैले हजुरलाई भन्न जाँदैछु। आशा गर्दछु मैले पढाएको अथवा सुनाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ है। त म हजुरहरूलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म तपाईँहरूलाई हिब्रूमा दोहोऱ्याएर पनि भन्न सक्छु। तर तपाईँहरूलाई कपी छ भनेदेखि आफ्नो हातमा कपी र कलम लिएर एकदमै नोट गरेर राख्नु होला है त, किनभने नेपालमा अझै पनि हिब्रू ल्याङ्ग्वेज सम्बन्धी एउटा राम्रो खालको बुक भनेर आई थिङ्क मलाई जतिसम्म लाग्छ बनिसकेको छैन होइन। त्यही भएर तपाईँहरूले कपीमा आफूले टिपेर राखेर पढ्दाखेरि धेरै बेटर हुन्छ हजुरहरूको लागि। नेपालीमा भनौँ है त, फर्स्टमा नेपाली, म हजुरहरूलाई नेपालीमा भन्न जाँदैछु, यो भयो नेपालीमा, त्यसपछि अङ्ग्रेजी नै लेखिदिउँ होइन, अङ्ग्रेजी भन्दा पनि नेपालीमै लेख्नु होला, नेपाली भयो अनि त्यसपछिबाट रोक्नुहोस् है त, नेपाली नेपालीमा भनौँ, त्यसपछि इङ्ग्लिसमा भनौँ होइन, त्यसपछि लास्टमा भने हिब्रू, सजिलो हुन्छ त्यही भएर मैले यसरी लेखिदिएको। फर्स्टमा नेपाली, त्यसपछि रह्यो इङ्ग्लिस, त्यसपछि रह्यो हिब्रू, म त्यसरी हजुरहरूलाई भन्न जाँदैछु।
ध्यान दिएर सुन्नु होला है त. हाउसलाई ए घरलाई इङ्ग्लिसमा हाउस भनिन्छ, हिब्रोमा बाइत भनिन्छ. मैले तपाईँहरूलाई भनि लेखिरहेको छु यहाँनिर. कोठालाई इङ्ग्लिसमा रुम भनिन्छ भने हिब्रोमा खेदर भनिन्छ. भान्सा कोठालाई इङ्ग्लिसमा किचन भनिन्छ भनेदेखि हिब्रोमा मिदबाख भनेर भन्ने गरिन्छ. भनेदेखि अब भित्ता, घरको भित्ताबाट सुरु गरौँ होइन, घरको भित्ता अथवा पर्खाल, भित्ता अथवा पर्खाललाई इङ्ग्लिसमा के भनिन्छ, इङ्ग्लिसमा वाल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ किर भनेर भन्ने गरिन्छ है त. अर्को रह्यो ठुलो भवन, ठुलो भवन भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा बिल्डिङ्स भनेर भनिन्छ, भनेदेखि हिब्रोमा चाहिँ बिनियान, बिनियान भनेर भन्ने गरिन्छ. लिफ्ट, लिफ्ट अथवा भर्याङ, भर्याङ भनेर भन्नु पऱ्यो भनेदेखि, भर्याङ भनेर भन्नु पऱ्यो भनेदेखि लिफ्ट भनिदिउँ होइन, अथवा ल्याडर्स भनेर भनिदिउँ होइन. भन्नु पऱ्यो भनेदेखि हिब्रोमा चाहिँ लिफ्टलाई मालित भनिन्छ भने भर्याङलाई चाहिँ मद्रिगोत, मद्री मद्रिगोत, मद्रिगोत भनेर भन्ने गरिन्छ. बगैँचालाई सरी बगैँचा, बगैँचालाई इङ्ग्लिसमा गार्डन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा गिना अथवा गान भनेर पनि भन्न सक्छौँ हामी होइन. फुललाई इङ्ग्लिसमा फ्लावर, फ्लावर भनेर भनिन्छ भनेदेखि हिब्रोमा प्रखिम, प्रखिम अथवा पेराख भनेर पनि भन्न सक्छौँ हामी. पत्र पत्रिका, पत्र पत्रिकालाई इङ्ग्लिसमा न्युज पेपर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ इतोन भनेर भन्न सक्छौँ हामी. मेसिन, मेसिनलाई इङ्ग्लिसमा मसिन भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ मखोना भनेर भन्न सकिन्छ. टोयलेट पेपर, टोयलेट पेपरलाई इङ्ग्लिसमा टोयलेट पेपर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ नियर टोयलेट, नियर टोयलेट भनेर भन्न सकिन्छ. शौचालयलाई, शौचालयलाई इङ्ग्लिसमा टोयलेट भनिन्छ भनेदेखि हिब्रोमा सेरुतिम भनेर भन्न सकिन्छ. हावालाई एयर भनिन्छ भनेदेखि हिब्रोमा अबिर भनेर भन्न सकिन्छ. एयर कन्डिसनलाई, एयर कन्डिसनलाई इङ्ग्लिसमा एयर कन्डिसन भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ मजगान भनेर भन्न सकिन्छ. बिजुली, बिजुलीलाई इङ्ग्लिसमा इलेक्ट्रिसिटी भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ खसमाल, खसमाल भनेर भन्न सकिन्छ. उज्यालोलाई इङ्ग्लिसमा लाइट भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ ओर भनेर भन्न सकिन्छ.
अध्यारो अध्यारोलाई इङ्ग्लिसमा डार्क भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खोसेख खोसेख भनेर भन्न सकिन्छ खतरालाई इङ्ग्लिसमा डेन्जर भन्न सकिन्छ भनेदेखि हिब्रूमा मेसुकान भनेर भन्न सकिन्छ बरन्डा अथवा बालकनी बरन्डा अथवा बालकनीलाई बालकनीलाई हिब्रूमा बालकनी इङ्ग्लिसमा बालकनी भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मर्पेसेत भनेर भन्ने गरिन्छ मर्पेसेत अर्को रह्यो झ्याल झ्याललाई इङ्ग्लिसमा विन्डो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलोन भनेर भन्ने गरिन्छ ढोकालाई इङ्ग्लिसमा डोर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा देलेत भनेर भन्ने गरिन्छ देलेत है त भुइँलाई हजुरको इङ्ग्लिसमा फ्लोर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ रिचपा भनेर भन्ने गरिन्छ पहिलो तल्लालाई इङ्ग्लिसमा फर्स्ट फ्लोर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोमा रिसोना रिसोना भनेर भन्ने गरिन्छ नुहाउने ठाउँलाई इङ्ग्लिसमा बाथरुम भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ अम्बातिया भनेर भन्ने गरिन्छ ध्यान दिएर सुन्नु होला है ओछ्यान अथवा बिस्तारा भन्दै होइन बिस्तारा भनेर हिब्रूमा चाहिँ ए सरी इङ्ग्लिसमा बेड भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिता भनेर भन्ने गरिन्छ मिता म हजुरहरूलाई लास्टमा फेरि एकचोटि दोहोऱ्याएर पनि भनिदिन्छु होइन लेखिसकेपछि ध्यान दिएर सुन्दै गर्नु होला अहिले भने दराजलाई इङ्ग्लिसमा कपबोर्ड भनेर भन्ने गरिन्छ कपबोर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ आरोन भनेर भन्ने गरिन्छ दराजलाई इङ्ग्लिसमा कपबोर्ड भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा आरोन भनेर भन्ने गरिन्छ सिरक अथवा कम्मल मान्दिउँ होइन कम्मललाई इङ्ग्लिसमा ब्ल्याङ्केट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सिमिखा जाडो महिना मोड्छौँ नि होइन सिमिखा भनेर भन्न सकिन्छ तकियालाई इङ्ग्लिसमा पिलो भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ करित भनेर भन्न सकिन्छ तन्नालाई इङ्ग्लिसमा चाहिँ बेड कभर अथवा बेडसिट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सदिन भनेर भन्ने गरिन्छ पर्दालाई चाहिँ इङ्ग्लिसमा कर्टेन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ भिलोन भनेर भन्ने गरिन्छ भिलेन भनेको होइन नि फेरि मैले फिल्महरूमा आउने भिलोन भनेको नि ध्यान दिएर सुन्नु होला है बदल्नु अथवा फेर्नुलाई चेन्ज भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ लखलिफ भन्ने गरिन्छ लखलिफ है अर्को रह्यो स्त्रीलाई इङ्ग्लिसमा आइरन भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ लेगाएच भनेर भन्ने गरिन्छ ध्यान दिएर सुन्नु होला ठुलोलाई इङ्ग्लिसमा बिग भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ गदोल भनेर भन्ने गरिन्छ सानोलाई इङ्ग्लिसमा स्मल भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ
कतान भनेर भन्ने गरिन्छ। घडीलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ भनेदेखि हिब्रूमा सओन सओन भनेर भन्ने गरिन्छ। चिम चिमलाई इङ्ग्लिसमा बल्ब भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मनोरा मनोरा भनेर भन्ने गरिन्छ। साँचोलाई इङ्ग्लिसमा कि भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मफ्तेयाख मफ्तेयाख आख मफ्तेयाख भनेर भन्ने गरिन्छ। गलैँचालाई गलैँचालाई इङ्ग्लिसमा कार्पेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सतियाख भनेर भन्ने गरिन्छ। सिटिङ रुम है सिटिङ रुम भन्यौँ सिटिङ रुम भन्यौँ है अब यसलाई नेपालीमा लेखिदिउँ सिटिङ रुम सरी सलोन सिटिङ रुमलाई हिब्रूमा सलोन भनेर भन्ने गरिन्छ। सलोन है सिटिङ रुम लिभिङ रुम जे पनि हुन्छ लिभिङ रुम भन्दिउँ इङ्ग्लिसमा होइन अर्कोमा पनि भनिदिउँ लिभिङ रुम भनिदिउँ होइन लिभिङ रुमलाई हिब्रूमा सलोन भनेर भन्ने गरिन्छ। कागजलाई इङ्ग्लिसमा पेपर भनेर भनिन्छ भनेदेखि हिब्रूमा नेयार भनेर भन्ने गरिन्छ। ऐनालाई इङ्ग्लिसमा मिरर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सरी मरा भनेर भन्ने गरिन्छ। मरा पङ्खा पङ्खालाई इङ्ग्लिसमा फ्यान भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मबरेर मबरेर भनेर भन्ने गरिन्छ। म चाहिँ मिब्रेर भन्छु होइन अब यहाँ मब्रेर भनेर पनि भन्न मिल्छ मिब्रेर मब्रेर म चाहिँ मिब्रेर नै भन्छु मलाई मिब्रेर भन्दै सजिलो लाग्ने भएर। कुच्चो कुच्चोलाई इङ्ग्लिसमा ब्रुम भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मताते भनेर भन्ने गरिन्छ। बाल्टीलाई इङ्ग्लिसमा बकेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ग्ली भनेर भन्ने गरिन्छ। भ्याकुम क्लिनर है त भ्याकुम सरी भ्याकुम क्लिनरलाई इङ्ग्लिसमा भ्याकुम क्लिनर नै भनिन्छ। भ्याकुम क्लिनर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सोइब अबाक सोइब अबाक भनेर भन्ने गरिन्छ। साबुनलाई इङ्ग्लिसमा सोप भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ साबोन सरी साबोन भनेर भन्ने गरिन्छ। साबोन राम्रोसँग लेखिदिउँ केरमेर नगरिकन साबोन भनेर भन्ने गरिन्छ साबुनलाई। स्याम्पु स्याम्पुलाई हिब्रूमा इङ्ग्लिसमा स्याम्पु भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ स्याम्पो स्याम्पो भनेर भन्ने गरिन्छ। केही सामानलाई इङ्ग्लिसमा समथिङ समथिङ भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ मासु भनेर भन्ने गरिन्छ। प्लास्टिक ब्यागलाई इङ्ग्लिसमा पोलोथिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सकित सकित भनेर भन्ने गरिन्छ। सफालाई इङ्ग्लिसमा
क्लीन भनेर भनिन्छ भनेदेखि हिब्रोमा नक्की नक्की सरी अलिकति केरिमेर भयो नक्की भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ व्यवस्थित गर्नु व्यवस्थित गर्नुलाई इङ्ग्लिसमा म्यानेज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ सदेर भनेर भन्ने गरिन्छ फ्याँक्नु फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ फ्याँक्नुलाई लिज्रोक भनेर भन्ने गरिन्छ लिज्रोक अथवा जोरेक जोरेक अथवा लिज रोक भनेर भन्ने गरिन्छ फोहोरको थुप्रो फोहोरको थुप्रोलाई इङ्ग्लिसमा डस्टबिन डस्टबिन अथवा गार्बेज गार्बेज भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ जेबेल भनेर भन्ने गरिन्छ जेबेल जेबेल अथवा जेबेल भन्दा पनि भयो जेबेल भन्दा सजिलो भयो लुगा धुने मिसिनलाई इङ्ग्लिसमा वासिङ मसिन भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ मुखनाथ क्विसा मुख सरी मुखनाथ क्विसा क्विसा भनेर भन्ने गरिन्छ अर्को लाग्यो पकाउनुलाई इङ्ग्लिसमा टु कुक भनेर भनिन्छ भनेदेखि हिब्रोमा लेभसेल भनेर भन्ने गरिन्छ आगोलाई इङ्ग्लिसमा फायर भनेर भनिन्छ भनेदेखि हिब्रोमा एस भनेर भन्ने गरिन्छ सलाईलाई इङ्ग्लिसमा म्याचिस भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा ग्रफुरिम भनेर भन्ने गरिन्छ पानीको धारालाई इङ्ग्लिसमा वाटर ट्याप भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ माइम बेरेज भनेर भन्ने गरिन्छ पकाउने भाँडालाई इङ्ग्लिसमा पट भनेर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ सिर भनेर भन्ने गरिन्छ ताप्केलाई फ्राई प्यान भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ मखबात भनेर भन्ने गरिन्छ थाल अथवा प्लेटलाई इङ्ग्लिसमा प्लेट भनेर भनिन्छ भनेदेखि हिब्रोमा सलाखात भनेर भन्ने गरिन्छ चम्चालाई हिब्रोमा चाहिँ ठुलो चम्चा भनौँ सानो चम्चा भनौँ त्यसलाई स्पुन भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ ठुलो चम्चालाई चाहिँ काफ सानो चम्चालाई चाहिँ कपित है ठुलो चम्चालाई काफ सानो चम्चालाई कपित भनिन्छ काँटा चम्चालाई फर्क भनेर भनिन्छ भनेदेखि फर्क भनेर भनिन्छ भनेदेखि हिब्रोमा मजलेख भनेर भन्ने गरिन्छ काट्नुलाई इङ्ग्लिसमा टु कट भनेर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ लख्तोख
लखतोख भनेर भन्ने गरिन्छ। ग्लासलाई सरी ग्लास ग्लासलाई इङ्ग्लिसमा ग्लास भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोस भनेर भन्ने गरिन्छ। बाकस बाकसलाई इङ्ग्लिसमा बक्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा कुप्सा कुप्सा भनेर भन्ने गरिन्छ। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ लिस्तोफ लिस्तोफ अथवा लिरखोज लिरखोज भनेर भन्ने गरिन्छ। लिस्तोफ अथवा लिरखोज भनेर भन्ने गरिन्छ। खाली अथवा रित्तो लाई इङ्ग्लिसमा एम्टी एमपिटी होइन नि फेरि एम्टी एम्टी भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ रेक भनेर भन्ने गरिन्छ। अर्को रह्यो भरी भरीलाई इङ्ग्लिसमा फुल भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मल्ले भनेर भन्ने गरिन्छ। आधालाई इङ्ग्लिसमा हाफ भनेर भन्न गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खेची भनेर भन्ने गरिन्छ। टुट्नु फुट्नु टुट्नु फुट्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सबुर सबुर अथवा लिस्बोर भनेर भन्न सकिन्छ। टेबललाई इङ्ग्लिसमा टेबल भनेर भनिन्छ भनेदेखि हिब्रूमा सुलखान भनेर भन्ने गरिन्छ। कुर्सी कुर्सीलाई इङ्ग्लिसमा चेयर भनेर भनिन्छ भनेदेखि हिब्रूमा किस्से भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला। अब फ्रिजलाई इङ्ग्लिसमा रेफ्रिजरेटर अथवा फ्रिज नै भनिदियो होइन फ्रिज भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ हिब्रूमा मिकरेर मिकरेर भनेर भन्ने गरिन्छ। मिकरेर सरी हिब्रूमा मिकरेर मिकरेर भनेर भन्ने गरिन्छ। माइक्रोवेभलाई हिब्रूमा भनिराखेको मैले फेरि माइक्रोवेभ नै भनिदियो होइन माइक्रोवेभ माइक्रो वेभ किनकि हिब्रूमा पनि भन्ने माइक्रोवेभ नै हो माइक्रोवेभलाई त खाना तताउने भाँडालाई माइक्रोवेभ नै भन्छ। मिक्रेगाल त अब माइक्रोवेभ नै भनिदियो होइन यसलाई पनि म चाहिँ माइक्रोवेभ नै भन्ने गर्छु खाना तताउने भाँडा है खाना तताउने भाँडा अथवा इलेक्ट्रोनिक सामानलाई भन्छ मिक्रोओभन मिक्रोवेभ माइक्रोवेभ माइक्रोवेभ भनेर भनिन्छ हिब्रूमा चाहिँ अलिकति फरक हुन्छ माइक्रोवेभ भनिदिउँ होइन। चक्कु अथवा छुरी चक्कु अथवा छुरीलाई इङ्ग्लिसमा नाइफ भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सकिन भनेर भन्ने गरिन्छ। अब म तपाईँहरूलाई एकचोटि सर एकचोटि फेरि पनि रिपिट गरिदिन्छु यो वर्ड्सहरू होइन लास्टमा भने म तपाईँहरूलाई सेन्टेन्स बनाएर सुनाउँछु है। हिब्रूमा घरलाई इङ्ग्लिसमा हाउस भनिन्छ भनेदेखि हिब्रूमा बाइत भनेर भन्ने गरिन्छ। कोठालाई इङ्ग्लिसमा रुम भनिन्छ भनेदेखि हिब्रूमा खेदर भनेर भन्ने गरिन्छ। भान्सा कोठालाई इङ्ग्लिसमा किचन भनेर भनिन्छ भनेदेखि हिब्रूमा मितबाख भनेर भन्ने गरिन्छ। नेपाल अर्को रह्यो भित्ता अथवा पर्खाललाई इङ्ग्लिसमा वाल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किर भनेर भन्ने गरिन्छ। मैले यहाँनिर टिक लाउँदैछु हजुरहरूलाई ताकि सजिलो होस् भनेर हिब्रूमा चाहिँ किर भनेर भन्ने गरिन्छ। ठुलो भवनलाई इङ्ग्लिसमा बिल्डिङ भनिन्छ भनेदेखि हिब्रूमा बिनियान भनेर भन्ने गरिन्छ।
लिफ्ट अथवा भर्याङलाई मालित अथवा मद्रिगत भनेर भन्ने गरिन्छ। बगैँचालाई इङ्ग्लिसमा गार्डन भनिन्छ भनेदेखि हिब्रूमा गान अथवा गिना भनेर भन्ने गरिन्छ। फुललाई इङ्ग्लिसमा फ्लावर भनेर भनिन्छ भनेदेखि हिब्रूमा प्रखिम अथवा पेराख भनेर भन्ने गरिन्छ। पत्र पत्रिकालाई इङ्ग्लिसमा न्युज पेपर भनेर भनिन्छ भनेदेखि हिब्रूमा इतोन भनेर भन्ने गरिन्छ। मेसिनलाई हिब्रूमा इङ्ग्लिसमा मेसिन नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मुखना भनेर भन्ने गरिन्छ। टोयलेट पेपरलाई नेपालीमा त नभनौँ, टोयलेट पेपर नै लेखेको छु मैले होइन, अब इङ्ग्लिसमा टोयलेट पेपर नै भन्छन् भनेदेखि हिब्रूमा नियर टोयलेट भनेर भन्ने गरिन्छ। शौचालयलाई इङ्ग्लिसमा टोयलेट भनिन्छ भनेदेखि हिब्रूमा सेरुतिम भनेर भन्ने गरिन्छ। सेरुतिम त भयो होइन, सेरुतिम भनेर भन्ने गरिन्छ। हावालाई इङ्ग्लिसमा एयर भनिन्छ भनेदेखि हिब्रूमा अवीर भनेर भन्ने गरिन्छ। एयर कन्डिसनलाई इङ्ग्लिसमा एयर कन्डिसन नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मजगान भनेर भन्ने गरिन्छ। बिजुलीलाई इङ्ग्लिसमा इलेक्ट्रिसिटी भनेर भनिन्छ भनेदेखि हिब्रूमा खसमाल भनेर भन्ने गरिन्छ। उज्यालोलाई इङ्ग्लिसमा लाइट भनिन्छ भनेदेखि हिब्रूमा ओर भनेर भन्ने गरिन्छ। हजुरको अँध्यारोलाई इङ्ग्लिसमा डार्क भनेर भनिन्छ भनेदेखि हिब्रूमा खोसेक भनेर भन्ने गरिन्छ। खतरालाई इङ्ग्लिसमा डेन्जर भनेर भनिन्छ भनेदेखि हिब्रूमा मेसुकान भनेर भन्ने गरिन्छ। बरन्डा अथवा बाल्कोनीलाई इङ्ग्लिसमा बाल्कोनी भनेर भनिन्छ भनेदेखि हिब्रूमा मर्पेसेत भनेर भन्ने गरिन्छ। झ्याललाई इङ्ग्लिसमा विन्डो भनेर भनिन्छ भनेदेखि हिब्रूमा खलोन भनेर भन्ने गरिन्छ। कोठालाई इङ्ग्लिसमा डोर भनेर भनिन्छ, ढोकालाई इङ्ग्लिसमा डोर भनेर भनिन्छ भनेदेखि हिब्रूमा देलेत भनेर भन्ने गरिन्छ। भुइँलाई इङ्ग्लिसमा फ्लोर भनेर भनिन्छ भनेदेखि हिब्रूमा रिच्पा भनेर भन्ने गरिन्छ। पहिलो तल्लालाई इङ्ग्लिसमा फर्स्ट फ्लोर भनेर भनिन्छ भनेदेखि हिब्रूमा कुमारी सोना भनेर भन्ने गरिन्छ। नुहाउने ठाउँलाई इङ्ग्लिसमा बाथरुम भनेर भनिन्छ भनेदेखि हिब्रूमा अम्बादिया भनेर भन्न सकिन्छ। ओछ्यान अथवा बिस्तारालाई इङ्ग्लिसमा बेड भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिता भनेर भन्ने गरिन्छ। दराजलाई इङ्ग्लिसमा कपबोर्ड भनेर भनिन्छ भनेदेखि हिब्रूमा अरोन भनेर भन्ने गरिन्छ। सिरक अथवा कम्मललाई इङ्ग्लिसमा ब्ल्याङ्केट भनेर भनिन्छ भनेदेखि हिब्रूमा सिमिखा भनेर भन्न सकिन्छ। तकियालाई इङ्ग्लिसमा पिलो भनेर भनिन्छ भनेदेखि हिब्रूमा करिद भनेर भन्न सकिन्छ। तन्नालाई इङ्ग्लिसमा बेड कभर अथवा बेडसिट भनेर भनिन्छ भनेदेखि हिब्रूमा सदिन भनेर भन्न सकिन्छ। पर्दालाई इङ्ग्लिसमा कर्टन भनेर भनिन्छ भनेदेखि हिब्रूमा भिलोन भनेर भन्न सकिन्छ अथवा भन्ने गरिन्छ। बदल्नु अथवा फेर्नुलाई इङ्ग्लिसमा चेन्ज भनेर भनिन्छ भनेदेखि हिब्रूमा लकलिफ भनेर भन्ने गरिन्छ। हिब्रूमा स्त्री अथवा आइरन इङ्ग्लिसमा आइरनलाई हिब्रूमा लेगएज भनेर भन्ने गरिन्छ। ठुलो अथवा इङ्ग्लिसमा बिगलाई हिब्रूमा गदोल भनेर भन्ने गरिन्छ। सानोलाई इङ्ग्लिसमा स्मल भनेर भन्ने गरिन्छ भने हिब्रूमा कतान भनेर भन्ने गरिन्छ। घडीलाई इङ्ग्लिसमा वाच भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सवन भनेर भन्ने गरिन्छ। चिमलाई इङ्ग्लिसमा बल्ब भनेर भनिन्छ भनेदेखि हिब्रूमा मनोरा भनेर भन्ने गरिन्छ। साँचोलाई इङ्ग्लिसमा की भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मफ्तेयाख भनेर भन्ने गरिन्छ, मफ्तेयाख। गलैँचालाई इङ्ग्लिसमा कार्पेट भनेर भनिन्छ भनेदेखि हिब्रूमा सतियाख भनेर भन्ने गरिन्छ। सिटिङ रुममा इङ्ग्लिसलाई इङ्ग्लिसमा लिभिङ रुम अथवा सिटिङ रुम नै भनेर गरिन्छ भनेदेखि हिब्रूमा सलोन भनेर भन्ने गरिन्छ। कागजलाई इङ्ग्लिसमा पेपर भनेर भनिन्छ भनेदेखि हिब्रूमा नेयार भनेर भन्ने गरिन्छ। ऐनालाई इङ्ग्लिसमा मिरर भनेर भनिन्छ भनेदेखि हिब्रूमा मरा भनेर भन्ने गरिन्छ। पङ्खालाई इङ्ग्लिसमा फ्यान भनेर भनिन्छ भनेदेखि हिब्रूमा मिबरेर भनेर भन्ने गरिन्छ। कुच्चोलाई इङ्ग्लिसमा ब्रुम भनेर भनिन्छ भनेदेखि हिब्रूमा मताते भनेर भन्ने गरिन्छ। बाल्टीलाई इङ्ग्लिसमा बकेट भनिन्छ भनेदेखि हिब्रूमा ग्ली भनेर भन्ने गरिन्छ। भ्याकुम क्लिनरलाई इङ्ग्लिसमा भ्याकुम क्लिनर नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ सोएब अबाक भनेर भन्ने गरिन्छ। के भनिन्छ? सोएब अबाक, ध्यान दिएर सुन्नु होला, सोएब अबाक। साबुनलाई इङ्ग्लिसमा साबुन नै भनेर भन्ने गरिन्छ। साबुनलाई इङ्ग्लिसमा सोप भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा साबुन भनेर भन्ने गरिन्छ। स्याम्पूलाई इङ्ग्लिसमा स्याम्पू भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा स्याम्पो भनेर भन्ने गरिन्छ। केही सामानलाई इङ्ग्लिसमा समथिङ भनेर भनिन्छ भनेदेखि हिब्रूमा मासु भनेर भन्ने गरिन्छ। मासु भनेको फेरि खाने मासु भन्न खोजेको होइन है मैले, यहाँ चाहिँ मासु भनेको समथिङलाई भनेर केही सामानलाई भन्न खोजेको। प्लास्टिक ब्यागलाई इङ्ग्लिसमा पोलोथिन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सकित भनेर भन्ने गरिन्छ। सफालाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा नकी भनेर भन्ने गरिन्छ। व्यवस्थित गर्नुलाई इङ्ग्लिसमा म्यानेज भनेर भनिन्छ भनेदेखि हिब्रूमा सधेर भनेर भन्ने गरिन्छ। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ भनेदेखि हिब्रूमा जोरेक अथवा लिजरोक भनेर भन्ने गरिन्छ। फोहोरको थुप्रोलाई इङ्ग्लिसमा डस्टबिन अथवा गार्बेज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा जेबेल भनेर भन्ने गरिन्छ। लुगा धुने मिसिनलाई इङ्ग्लिसमा वासिङ मेसिन भनेर भनिन्छ भनेदेखि हिब्रूमा मुखुनाथ
किबिसा भनेर भन्ने गरिन्छ. पकाउनलाई इङ्ग्लिसमा टुकुक भनेर भनिन्छ भनेदेखि हिब्रोमा लबसेल भनेर भन्ने गरिन्छ. आगोलाई इङ्ग्लिसमा फायर भनेर भनिन्छ भनेदेखि हिब्रोमा एस भनेर भन्ने गरिन्छ. सलाईलाई इङ्ग्लिसमा म्याचिस भनेर भनिन्छ भनेदेखि हिब्रोमा गफ्रुरिम भनेर भन्ने गरिन्छ. सलाईलाई इङ्ग्लिसमा म्याचिस भनेर भनिन्छ भनेदेखि हिब्रोमा गफ्रुरिम भनेर भन्ने गरिन्छ. पानीको धारालाई इङ्ग्लिसमा वाटर ट्याप भनेर भनिन्छ भनेदेखि हिब्रोमा माइमा बेरेज भनेर भन्ने गरिन्छ. पकाउने भाँडालाई इङ्ग्लिसमा पट भनेर भनिन्छ भनेदेखि हिब्रोमा सिर भनेर भन्ने गरिन्छ. तापकेलाई इङ्ग्लिसमा फ्राई प्यान भनेर भनिन्छ भनेदेखि हिब्रोमा मखवाद भनेर भन्ने गरिन्छ. थाल अथवा प्लेटलाई इङ्ग्लिसमा प्लेट नै भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चलाखात भनेर भन्ने गरिन्छ. चम्चालाई इङ्ग्लिसमा स्पोन भनेर भनिन्छ भनेदेखि सानो चम्चालाई चाहिँ कपित भनिन्छ भनेदेखि ठुलो चम्चालाई चाहिँ काफ भनेर भन्ने गरिन्छ. काँटा चम्चालाई इङ्ग्लिसमा फर्क भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ मजलेख भनेर भन्ने गरिन्छ. काट्नुलाई इङ्ग्लिसमा टु कट भनेर भनिन्छ भनेदेखि हिब्रोमा लखतोक भनेर भन्ने गरिन्छ. ग्लासलाई इङ्ग्लिसमा ग्लास नै भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा कोस भनेर भन्ने गरिन्छ. बाकसलाई इङ्ग्लिसमा बक्स भनेर भनिन्छ भनेदेखि हिब्रोमा कुप्सा भनेर भन्ने गरिन्छ. धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ भनेदेखि हिब्रोमा लखतोक अथवा लिरखोज भनेर भन्ने गरिन्छ. खाली अथवा रित्तोलाई इङ्ग्लिसमा एम्टी भनेर भनिन्छ भनेदेखि हिब्रोमा रेक भनेर भन्ने गरिन्छ. भरिलाई इङ्ग्लिसमा फुल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा मले भनेर भन्ने गरिन्छ. आधालाई इङ्ग्लिसमा हाफ भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा खेची भनेर भन्ने गरिन्छ. टुट्नु फुट्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ भनेदेखि हिब्रोमा सबुर अथवा लिजबोर भनेर भन्ने गरिन्छ. टेबललाई इङ्ग्लिसमा टेबल नै भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा चाहिँ सुलखान भनेर भन्ने गरिन्छ. कुर्सीलाई इङ्ग्लिसमा चेयर भनेर भनिन्छ भनेदेखि हिब्रोमा चाहिँ किस्से भनेर भन्ने गरिन्छ. फ्रिजलाई इङ्ग्लिसमा फ्रिज नै भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रोमा मिकरेर भनेर भन्ने गरिन्छ. माइक्रोवेभलाई खाना तताउने भाँडालाई इङ्ग्लिसमा माइक्रोवेभ भनिन्छ भनेदेखि हिब्रोमा माइक्रोवेभ नै भनेर भन्ने गरिन्छ. चक्कु अथवा छुरीलाई इङ्ग्लिसमा नाइफ भनिन्छ भनेदेखि हिब्रोमा सकिन भनेर भन्ने गरिन्छ. अब भने म तपाईँहरूलाई अलिकति शब्दहरू सेन्टेन्सहरू बनाएर सुनाउँदैछु, रेस्टुरेन्टमा खाने खाना जाँदाखेरि युज हुने शब्दहरू है. जस्तै अब कुनै अब घरमै बस्दाखेरि पनि केही कुरा खान मन लाग्यो भनेदेखि जस्तो कसरी माग्ने कसरी माग्ने भन्ने कुराको बारेमा भन्न चाहँदैछु है. त्यो सेन्टेन्सेस है, सेन्टेन्सेस ओभर दिज वर्ड्स है. यो वर्ड्सहरूको लागि चाहिँ मैले सेन्टेन्स बनाउँदैछु. फर्स्ट म तपाईँहरूलाई सेन्टेन्स बनाएर अनि पछि भन्नेछु है. त नमस्कार नमस्कार, म केही खान चाहन्छु भनेर भन्यो भनेदेखि इङ्ग्लिसमा चाहिँ कस्तो हुन्छ? हेलो, आई वान्ट टु इट समथिङ. समथिङ भन्ने वर्ड मैले अघि माथि लिएर आइसकेको छु होइन. अब त्यही कुरालाई यसलाई भयो नेपाली, मैले यहाँ सर्टकटमा यहाँ लेखिदिएको छु, इङ्ग्लिसलाई ई लेखिदिएको छु भनेदेखि हिब्रोलाई यस लेख्छु म लास्टमा. अब त्यही कुरालाई हिब्रोमा कसरी भनिन्छ भनेदेखि सलोम सलोम, मलाई आनी. केटी मान्छे भएको भएर म आफू केटी मान्छे भएको मैले रोच्चा भनेर कि रोचाले खानालाई ओखेल अनि रोचाले ओखेल अनि रोचाले ओखेल म खाना खान चाहन्छु भनेर सोधेको है मैले मैले मागेको यहाँनिर. अब अर्कोमा रिप्लाई गर्नु पऱ्यो. बस्नुहोस् न, यहाँ बस्नुहोस् न भन्नु पऱ्यो नि. यहाँ बस्नुहोस् न, खाना खानालाई बस्नुहोस् न भनेर भनेको है. प्लिज प्लिज गेट योर सिट हियर भनेको चाहिँ हिब्रोमा. यसलाई भयो हिब्रोमा है. यो भयो नेपालीमा सर्टकट, यो भयो इङ्ग्लिसमा. अब म हिब्रोमा भन्न जाँदैछु. बकसा बकसा भएछ, भाकसा भाकसा, स्विकान स्विकान, यहाँ बस्नुहोस् न बे भाकसा, यहाँ बस्न सक्नुहुन्छ भनेर भनेको है. यो चाहिँ मैले हिब्रोमा बनाएँ. अब अर्को रहेको छ,
के म तपाईँलाई खाना खान सहयोग खाना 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 अर्डर गर्न सक्छु के म तपाईँलाई खानाको लागि अर्डर गर्न सक्छु खाना खानको लागि अथवा खाना अर्डर गर्नको लागि म सहयोग गर्न सक्छु भन्नु सोधिरहेको छ है के म खाना अर्डर गर्नको लागि अर्डर गर्नको लागि सहयोग गर्न सक्छु अर्डरको लागि सहयोग गर्न सक्छु भनेदेखि यसलाई नेपालीमा भयो भनेदेखि अब इङ्ग्लिसमा चाहिँ मे आई हेल्प यु टु अर्डर फुड भनेर भन्यो भनेदेखि यो इङ्ग्लिसमा भयो अब म हिब्रू भन्न जाँदछु अनि खोला खोला लाजोर लाख ले लजमिन सरी यहाँ अलिकति हट्न पर्ने लजमिन ओखेल ओखेल भनेर भन्ने गरिन्छ है त भन्न सकिन्छ अर्को भयो किन नहुनु हुन्छ राम्रो धन्यवाद भनेर भन्नु पऱ्यो भनेदेखि यो नेपालीमा भयो अर्को भयो नाइस थ्याङ्क यू भनेर भनेको है यो भयो इङ्ग्लिसमा अनि हिब्रूमा के भनिन्छ भनेदेखि योफी तोदा भनेर थ्याङ्क यू भनी भनियो अब मैले भने अर्कोमा आयो म सलाद खान चाहन्छु म सलाद सलाद खान चाहन्छु चाहन्छु यो भयो नेपालीमा अर्को भयो आई वान्ट टु इट सलाद यो भयो इङ्ग्लिसमा भनेदेखि हिब्रूमा चाहिँ अब कसरी हुन्छ अनि रोचा ले ओखेल सलाद सलाद भनेर भन्ने गरिन्छ अनि रोचाले ओखेल सलाद अब उसले ओखेल दियो सलाद दियो अरे है त अब यसो मानौँ हामीले अब ओखेल दियो भने चाहिँ खानेकुरा दियो भने चाहिँ अब उसले त्यो अर्डर त सलाद मात्र अर्डर गर्यो भने चाहिँ उसले अर्को पनि सोध्यो अरू पनि केही सरी अरू पनि केही भनेर सोधियो भनेदेखि something more, please भनेर भन्यो भनेदेखि यो भयो नेपालीमा यो भयो इङ्ग्लिसमा यो भयो हिब्रूमा ओद मासु समथिङ भनेको मासु बकसा बकसा भनेर भन्ने गरिन्छ भनेर सोध्न सकिन्छ उसले भन्यो अर्कोमा अब उसले के भनेर भन्यो भनेदेखि अब हामी मानौँ त्यसमा उसले अब ब्रेड भन्यो है ब्रेड भनेर भन्यो अब म ब्रेड ब्रेड र कफी पनि चाहन्छु चाहन्छु भनेपछि यो नेपालीमा भयो आई वान्ट टु ह्याभ ब्रेड एन्ड कफी भनेर भनियो भनेदेखि इङ्ग्लिसमा भयो यो मैले हिब्रूमा भन्नुपर्दा हिब्रूमा भयो हिब्रूमा भन्नुपर्दा
अनि सॉरी अनि रोच गम कफे ब तेई ए सॉरी कफे व लेखेम ब्रेडलाई लेखेम भनिन्छ भनेर मैले हिजोको सेसनमा पढाएको छु पढाएको छु हजुरहरूलाई ध्यान दिएर सुन्न सक्नुहुन्छ त्यहाँनिर गएर अनि रोच गम कफे व लेखेम भनेर भनियो भनेदेखि उसले सलाद कफी अनि ब्रेड खानेकुरा मगाएको रहेछ भनेपछि अब उसले भन्यो अब अर्को रेस्पोन्समा आयो धन्यवाद धन्यवाद भन्यो भनेदेखि थ्याङ्क यू अथवा हिब्रम भन्नुपर्दा तोदा नेपाली इङ्ग्लिस अनि हिब्रो थ्याङ्क यू हिब्रम भन्नुपर्दा तोदा भनेर भन्यो भनेदेखि अब उसले खाना लिएर आइदियो खाना लिएर आइदियो भनेपछि खाना लिएर आएपछि के भनिन्छ हजुरको खाना भनेर भन्यो भनेदेखि इङ्ग्लिसमा योर फुड म्याम योर फुड प्लिज भनेर भन्यो भनेदेखि इङ्ग्लिसमा हिब्रोमा चाहिँ ओखेल सेलाख ओखेल सेलाख बेबाकाश भनेर उसले खाना दियो है त हिब्रोमा उसले भन्यो तोदा धन्यवादलाई फेरि धन्यवादलाई थ्याङ्क यू होइन लास्टमा तोदा भनेर भनियो हस् त आजको लागि यति नै आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला।